नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। चाडपर्व नजिकिँदैछन्। चाडपर्वमा नेपालीहरूले विशेषतः खानपान अलि धेरै गर्ने र खानपान अव्यवस्थित हुँदा विभिन्न किसिमका समस्याहरू आउने गरेका गुनासा एवं समस्याहरू चाहिँ बाहिर आइरहेका हुन्छन्। चिकित्सकहरूले पनि यो समयमा विशेष ध्यान दिन आग्रह गर्दै आएका छन् भने खानपानको कारणले गर्दा शरीरमा हुन सक्ने विभिन्न किसिमका असरहरूको विषयमा पनि अहिले कुरा उठ्न थालेका छन्। अहिले नेपालीहरूसँगै विश्वमा नै व्यक्तिहरू स्वास्थ्यप्रति सचेत बन्न चाहिँ थालेका छन्। तर पनि अझै पनि एउटा क्षेत्र, एउटा पुस्ता भनौँ, चाडपर्व लगायत अन्य समयमा समेत खानपान एवं आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउन सकिरहेका हुँदैनन्। त्यसको कारणले व्यक्तिहरूमा विशेष किसिमका समस्याहरू र दीर्घकालीन रोगहरू समेत लागेका उदाहरणहरू हामी पाउँछौँ। यही जीवनशैलीलाई कसरी व्यवस्थापन गर्ने र जुन प्राकृतिक सामग्रीहरूबाट बनेका औषधिहरू, आयुर्वेद औषधि भन्छौँ, त्यसको प्रयोगले चाहिँ के कसरी काम गर्न सकिन्छ र स्वस्थ जीवनशैली जिउनको लागि के गर्ने भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामी उपस्थित भएका छौँ। कुराकानीका लागि आज हामीले निम्ताएका छौँ रूपन्देहीको मायादेवी गाउँपालिकाका वरिष्ठ कविराज ध्रुवराज भण्डारीज्यूलाई। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम छु। अब शुभारम्भ गरौँ होइन, यो हामीले स्वस्थ जीवनशैली स्वस्थ जीवनशैली भनिरहन्छौँ र जताततै भन्ने कुरा पनि यही छ होइन। खास स्वस्थ जीवनशैली भनेको चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सर। र स्वस्थ जीवनशैली भन्नुको तात्पर्य यो व्यक्ति, परिवार र समुदायको जीवन जिउने तरिका, कला लाई चाहिँ हामी स्वस्थ जीवनशैलीको रूपमा व्याख्या गर्न सक्छौँ। र आयुर्वेद विज्ञान भनेकै जीवन विज्ञान हो र यो जीवनलाई स्वस्थ र दीर्घायु, दीर्घ जीवन प्राप्तिका लागि आयुर्वेदमा विभिन्न विधि र तरिकाहरू निर्दिष्ट गरिएको छ। त्यही अनुसारको प्राकृतिक जीवनशैली जिउन सक्नु नै स्वस्थ जीवनशैली हो भन्ने चाहिँ आयुर्वेदको बुझाइ हो। अब तपाईँले भने जस्तो एक किसिमको जीवनशैली जिउन, अहिलेको यो व्यस्त जीवनशैली भनेको व्यस्त जीवन चलिरहेको छ होइन, कसैसँग समय पनि एकदम अभाव छ होइन, हरेक क्षेत्रलाई, खानपानलाई नै समय दिन नभ्याउने अवस्था छ। यस्तो अवस्थामा तपाईँले भने जस्तो स्वस्थ जीवनशैली कसरी हुनसक्छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो। र के छ भन्दाखेरि स्वस्थ जीवनशैलीको लागि हरेक व्यक्तिलाई उति नै समय हुन्छ 24 घन्टा, र 24 घन्टाको समयलाई व्यवस्थापन गरेर आफ्नो स्वास्थ्य र आफ्नो चाहिँ जीवनलाई दीर्घ जीवन बनाउनको लागि बिहान, हरेक दिन बिहान आयुर्वेदमा बताइएको छ ब्रह्म मुहूर्तमा उठ्ने भनिएको छ। र अहिले पश्चिमा संस्कृतिहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो बोर्डिङ स्कुलहरूमा त्यहाँ स्लोगन लेखिएको हुन्छ, अर्ली टु बेड एन्ड अर्ली टु राइज भनिएको छ। भनेको साँझ समयमा चाहिँ सुत्ने र बिहान समयमा नै उठ्ने, र बिहानको समय भनेको सूर्योदय हुनुभन्दा 1.5 घन्टा पहिले भनिएको छ। तर अब त्यो व्यावहारिक सम्भव नभए पनि सूर्योदयभन्दा 1/2 घन्टा 45 मिनट अगाडि उठ्नु पर्यो। र उठिसकेपछि बिहानको चाहिँ पहिलो काम भनेको के अरे, बिउजिसकेपछि मुख कुल्ला नगरिकन नै तामाको गाग्रीमा राखेको चाहिँ बासी पानी, अब आफ्नो स्वास्थ्य अनुकूल चिसो खाने सुट गर्छ चिसै खाने, नभए चाहिँ मन तातो बनाएर पिउने, त्यो गरियो भने के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ त्यो आन्द्राको चाहिँ मुभमेन्ट जुन हुन्छ बढ्न जान्छ, र शौचादि क्रियाहरू पनि सहजै रूपमा हुन्छ। र अर्को महत्त्वपूर्ण विषय के हो भन्दाखेरि बिहान छिटो किन उठ्ने भन्दाखेरि हाम्रो पाइनियल ग्लान्ड चाहिँ बिहानको समयमा एक्टिभ भएको हुन्छ, र त्यो पाइनियल ग्लान्डहरू एक्टिभ भएको हुन्छ र हाम्रो चाहिँ त्यो के हुन्छ भन्दाखेरि यो मस्तिष्कमा एकाग्रता हुन्छ, र त्यो एकाग्र मस्तिष्कले धेरै कुराहरू कन्सन्ट्रेट
भइकन धेरै कुराहरू सोच्न विचार गर्न सक्छ र बिहानको समय भनेको त्यो उठिसकेर शौचादि कर्म गरिसकेपछि योग र ध्यान गर्ने हो र जति जीवनशैली अरू दिउँसोमा त मानिस फुर्सद हुँदैन तर आफ्नो शरीरको लागि बिहानको समयमा अलि छिटो उठ्न सकियो भने त्यो चाहिँ दिनचर्यामा योग र ध्यानका कुराहरू योगका आसनका कुराहरू प्राणायामका कुराहरू गर्यो भने के हुन्छ भन्दा दिनभरिलाई फ्रेसनेस हुन्छ त्यसपछि चाहिँ नुहाउने होइन नुहाइसकेपछि हाम्रो चलन छ चिया पिउने र अहिलेको चाहिँ सन्दर्भमा के छ भने चियाभन्दा बिहानको समयमा यो खानपिनको कुरा गर्दा गर्नुपर्दा चियाभन्दा मह जौँको सातु जस्ता कुराहरू हल्का चाहिँ सेवन गर्दाखेरि स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ र त्यसपछि चाहिँ यो खाना खाने समय हुन्छ खाना खाने समयमा घरमा बनाएको खानाहरू खाने हो र खाना खाने तरिका पनि मिलिरहेको छैन हेर्नु किनभने हामी कुर्सीमा बसेर खान्छौँ र कुर्सीमा बसेर टेबलमा राखेर खाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जुन अघाएको नघाएको सेन्सर हो नि पेटमा हुन्छ त्यो सेन्सरलाई थाहै हुँदैन र बसेर पलेटी कसेर बसेर खाइयो भने के हुन्छ अनि सेन्सरलाई थाहा हुन्छ अनि हामीले चाहिँ कुल चाहिँ हाम्रो चाहिँ आमाशय जुन छ पेट छ यो पेट भनेको चाहिँ दुई भाग अन्न एक भाग पानी र एक भाग हावाको लागि छोड्नुपर्छ र त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि स्वस्थ चाहिँ एकदमै पर्छ अनुकूल स्वस्थ बन्दै जान्छ त्यसपछि आफ्नो जुन दिनको क्रिया हो दिनको क्रियामा गरिन्छ यसरी जीवनशैलीभित्र हामीले दिनदिनै गर्ने क्रिया दिनचर्याका कुराहरू अनि सिजन अनुसारका चाहिँ हाम्रा एक्टिभिटीहरू मौसम अनुसारका अनुकूल एक्टिभिटीहरू अनि प्राकृतिक आहार विहारका कुराहरू र शरीर शोधनका कुराहरू पनि यो दिन के अरे भन्दाखेरि उसमा जीवनशैलीभित्र पर्दछन्। अब यही तपाईँले भनिरहेको कुराहरू होइन बेलुकामा साँझसम्म होइन अबेलासम्म 9-10 बजे घर पुग्ने हजुर पुस्ता पनि छ होइन अब हामीले बुटोलकै कुरा गरौँ रूपन्देहीकै कुरा गरौँ होइन हजुर सहर बजारमा भनौँ न विशेष गरी गाउँतिर त अलि छिटो खाने छिटो सुत्ने बिहान चाँडै उठ्ने दिनचर्या गर्ने प्रचलन अझै पनि छ तर सहर बजार भनिएका हामीले ठाउँहरूमा साँझ अबेलासम्म काम गर्ने काम हुने होइन व्यवसाय गर्नु परे पनि व्यवसाय पनि केही समय लम्ब्याउने होइन अनि त्यो गर्दा सुत्नै ढिलो भइसकेपछि उठ्न चाँडै कसरी सकिएला भनेको आफ्नो दिनचर्याको लागि बिहानको समय निकाल्न नसकिने पुस्तालाई चाहिँ के सुझाव दिनुहुन्छ र यो एकदमै महत्त्वपूर्ण कुरा हो तर के छ भन्दाखेरि अहिलेको पुस्ताले कार्यव्यस्तताले 9-10 बजेसम्म घर पुग्नुपर्ने अवस्था छ भने पनि कमसेकम चाहिँ खानेकुरामा अब साँझको खाना अलिकति चाहिँ हलुका खालको खानाहरू खानुपर्ने हुन्छ तर अहिलेको अहिले त के देखिन्छ भने बिहानमा हतार हतार भएर चाहिँ हल्का खाएर दौडिहाल्ने र चाहिँ गरिष्ठ खानेकुराहरू भन्नाले पचाउन गाह्रो हुने माछा मासु जस्ता कुराहरू चाहिँ साँझको समयमा खाने कमसेकम यो त चाहिँ रोक्न सकिन्छ नि यी चिजहरू साँझको समयमा राति चाहिँ हाम्रो के हुन्छ भन्दा सुत्ने बेलामा हामीलाई इनर्जी धेरै चाहिँदैन त्यो बेलामा चाहिँ हलुका सुपाच्य भोजनहरूको चाहिँ सेवन गरेर अनि चाहिँ सुत्नुपर्ने हुन्छ र सुत्नुभन्दा पहिला थकित भएर गएको पुस्ताले के गर्नु पऱ्यो भने हात खुट्टा धोएर अनि गएर हाम्रो खुट्टाको पैतलामा तेल मालिस गरेर होइन त्यो किसिमले चाहिँ एउटा दुखाइलाई कम गर्दै अनि सुत्ने र घर गइसकेपछि यो जुन स्क्रिनमा इन्टरनेट अथवा सामाजिक सञ्जालको चाहिँ प्रयोग चाहिँ नगर्ने के त्यो गरियो भने निद्रा नपर्ने जस्ता समस्याहरू समयमै निद्रा नपर्ने जस्ता समस्याहरू हुन्छन् र ती कुराहरूलाई व्यवस्थित गर्न सकिन्छ व्यस्त जीवन हुनेहरूले पनि र बिहानको समय भनेको सूर्योदय हुनुभन्दा कमसेकम चाहिँ 1.5 घन्टा पहिला उठ्न नसके पनि सूर्योदयभन्दा अगाडि उठ्ने चाहिँ त्यो चाहिँ एउटा जुन बानीको विकास भयो भने अनि स्वास्थ्य चाहिँ को लागि राम्रो हुन्छ। अब हामी थोरै आयुर्वेदतर्फ पनि जाउँ तपाईँ आयुर्वेदमा एकदम राम्रो दखल पनि राख्नुहुन्छ र वरिष्ठ कविराज पनि भइसक्नु भएको छ होइन अहिलेको हाम्रो शरीर जुन आयुर्वेदिक औषधि नखाएको शरीर हामीले अरू मेडिसिनहरू खाइरहेको हुन्छौँ होइन त्यो शरीरलाई आयुर्वेदिक औषधिले काम गर्छ
आयुर्वेद औषधि भन्दा पनि आयुर्वेदमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ शरीर शोधनका कुराहरू छन् र जसरी चाहिँ हामीले चलाउने सवारीलाई हामीले चाहिँ टाइम टाइममा सर्भिसिङ गर्छौँ त्यसै गरिकन आयुर्वेदमा चाहिँ शरीरलाई चाहिँ शोधन गर्ने विधिहरू छन् है जस्तै उपवासको कुराहरू छ 15 दिनको एकचोटि व्रत बस्ने फलफुल र चाहिँ पानी हलुहलुका चिज खाने अन्नहरू केही नखाइकन व्रत बस्ने कुराहरू लङ्घन पाचनका कुराहरू छन् र शरीरमा चाहिँ अलिकति मोटोपन छ अलिकति मान्छे त्यस्तो किसिमको चाहिँ विषाक्त तत्त्वहरू बढी छन् भने चाहिँ रोग के अरे प्रकृति हेरेर शरीरको प्रकृति हेरेर चाहिँ विरेचन भनेको पखाला लगाउने विधिबाट पनि चाहिँ त्यो शरीर शोधन हुन्छ अनि अलिकति ग्यास्ट्राइटिस छ मोटो मान्छे छ कफत प्रकृतिको मान्छे छ भने चाहिँ गएर चाहिँ वमन चाहिँ पनि गराएर चाहिँ शरीरको शोधन हुन्छ र शरीरको शोधन गरिसकेपछि मात्रै चाहिँ आयुर्वेदिक औषधिहरूले फेरि राम्रो इफेक्टिभ ढङ्गबाट काम गर्न सक्छ अब एउटा आयुर्वेदिक औषधि जुन तपाईँले भन्नुभयो यी विभिन्न कुराहरू गर्नुपर्छ पनि भन्नु भएको छ होइन अब यो औषधि सेवन गर्दा गरिरहँदा होइन भनेको आयुर्वेदिक औषधि केही कुरा गरौँ हामीले आयुर्वेदिक औषधि सेवन गरिरहँदा भनेको हाम्रो खानपानलाई चाहिँ कतिको ध्यान दिनुपर्छ कतिको फरक हुनसक्छ यसमा चाहिँ होइन अनि कसरी व्यवस्थापन चाहिँ कसरी गर्ने खानपान चाहिँ र खानपानको विषयमा एउटा आम बुझाइ के छ भने आयुर्वेदिक औषधि खाँदाखेरि मात्रै चाहिँ खानपानलाई चाहिँ अलि के खाने के नखाने भन्ने प्रश्न हुन्छ तर एलोपेथीको औषधिमा त्यो कुरा चाहिँ भनिँदैन भन्ने खालको चाहिँ जुन हिजो बिहानको धारणा थियो यो धारणा चाहिँ सरासर गलत रहेछ मैले एउटा अध्ययनबाट के कुराहरू चाहिँ गरेँ भने आधुनिक चिकित्सा एलोपेथिक चिकित्साका चाहिँ पिता हिप्पोक्रेट्स को भनाइलाई यहाँ जोड्न चाहन्छु उहाँले भन्नुभएको छ लेट द फुड बी दि मेडिसिन एन्ड मेडिसिन बी दि फुड भन्नुको अर्थ के भन्दाखेरि खानालाई औषधि बन्न दिउँ र औषधिलाई खाना बन्न दिउँ यसको मतलब के हो भन्दाखेरि हामीले खाने खाना पनि त्यही औषधि जस्तै बन्न दिनु पर्यो हामीले होइन खानालाई विशेष महत्त्व त्यहाँनिर दिएको त देखियो नि र औषधि पनि खाना जस्तै बन्न दिउँ भन्नुको अर्थ औषधि खाइसकेपछि शरीरमा चाहिँ त्यो औषधिले चाहिँ अमृत जस्तै काम गर्नु पर्यो औषधिको पनि पाचन हुन्छ शोषण हुन्छ होइन त्यो पनि खाना जस्तै रूपमा बन्न दिइयो भने कुनै किसिमको चाहिँ प्रति असरहरू देखिँदैन र अहिले एकदमै चुनौतीको विषय के छ भन्दाखेरि यो जीवनशैलीजन्य रोगहरूको प्रकोप एकदमै महामारी छ हेर्नुहोस् र अहिले जति पनि चाहिँ मृत्यु छ त्यो मृत्यु जति पनि मानिसको मृत्यु भएको छ त्यो सरुवा रोगको भन्दा पनि बढी भयावह स्थिति नसर्ने रोगहरूको छ र विश्वमा चाहिँ सबभन्दा धेरै चाहिँ मृत्यु गराउने रोग भनेको यो मुटुजन्य चाहिँ समस्या जुन हुन्छ त्यो समस्याले एकदम हाई मृत्यु बनाएको अवस्था छ र अब मुटुको कुरा गर्नुहुन्छ भने खानपानसँग प्रत्यक्ष जोडिएको विषय छ किन भन्दाखेरि मुटु स्वस्थ मुटु बलियो बनाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि चिल्लो र गुलियो चिजहरू खानु भएन यसले चाहिँ के भन्दा कोलेस्ट्रोल बढाउँछ अनि कोलेस्ट्रोल बढ्यो भने चाहिँ ब्लडका नसाहरू चाहिँ जाम हुन सक्छन् ब्लड प्रेसर हाई हुन सक्छ यी चिजहरू छन् खानपिनसँग प्रत्यक्ष जोडिएका कुराहरू र त्यसपछिको दोस्रो चाहिँ ठुलो रोग भनेको के हो भन्दाखेरि धेरै मृत्यु गराउने रोग भनेको क्यान्सर हो र क्यान्सरको विषयमा चाहिँ अहिले आधुनिकताका नाममा हामीहरूले के गर्यौँ भन्नुहोला भन्दाखेरि हाम्रो सफा गर्न सजिलो हुने गरेर हामीले चाहिँ प्लास्टिकका चाहिँ भाँडाहरू अथवा अल्मुनियमका भाँडाहरू मा चाहिँ हामीले चाहिँ प्लास्टिकका भाँडाहरू बाल्टीहरूमा चाहिँ पानी राख्ने बोतलको पानी पिउने यो गर्मी मौसममा चाहिँ तातोमा चाहिँ बोतल प्लास्टिकमा को पानी के हुन्छ भन्दाखेरि त्यो प्लास्टिकको चाहिँ जुन केमिकलहरू जो हुन्छ त्यो चाहिँ गएर पानीमा मिक्सअप हुन्छ जब कि त्यो किडनीले पनि फिल्टर गर्न सक्दैन त्यो प्लास्टिक जन्य चाहिँ जुन कणहरू अणुहरू हुन्छ त्यो चाहिँ किडनीले पनि फिल्टर सिधै रगतमा चाहिँ हुन्छ र अन्ततगत यसले दीर्घकालमा क्यान्सर बनाउन सक्छ त्यसले गर्दा यी प्लास्टिक जन्य कुराहरूलाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ जुन पुरानो जीवनशैली थियो तामाको गाग्रीमा राखेको पानी पिउने
यसमा के रहेछ भन्दाखेरि यो आयुर्वेदले चाहिँ तामाको गाग्रीमा राखेको पानी त भन्यो, तर अहिले अनुसन्धानले के देखायो भन्दाखेरि तामामा चाहिँ एन्टी इन्फ्लामेटरी गुण हुन्छ र शरीरलाई चाहिँ हाम्रो चाहिँ कपरको मात्रा पनि पूर्ति हुन्छ र मेनालिन भन्ने तत्त्व हुन्छ, त्यो तत्त्वले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो थाइरोइडहरू हुन बाट चाहिँ थाइरोइडलाई एक्टिभनेस बनाउँछ, त्यो खालका गुणहरू रहेछन् र यी कुराहरू छन्। र अर्को कुरा चाहिँ जीवनशैली हामी यति व्यस्त भयौँ, हेर्नुहोस् हजुरले भन्नुभयो रातिको समयमा आउँछ युवा पुस्ता, ठिक छ रातिको समयमा आउनु ठुलो कुरा होइन, तर खानपिनमा चाहिँ अलिकति युवा पुस्ताले ख्याल गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि अहिले चाहिँ यो पोलेको मासु त खानै हुन्न, हेर्नुहोस् किनभने मासु चाहिँ एक त मासु चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ प्रतिदिन प्रति व्यक्ति 80 ग्राम हो, त्यहाँभन्दा बढी आवश्यकै पर्दैन पोषणको लागि, हजुरले पोषणविदसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ के भन्दा एक्सेसिभ युज गऱ्यौँ, अब पोलेर खायौँ बिगारेर खायौँ अनि गएर तारेको रोस्टहरू हामी खान्छौँ र कस्तो छ भन्दा तेल चाहिँ मा जुन ग्यास निस्किने गरी चाहिँ तीव्र आगोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बियर कोलेस्ट्रोलको वृद्धि हुन्छ, बढोत्तरी हुन्छ। यस्ता खानपिनलाई त कन्ट्रोल गर्न सकिन्छ युवा पुस्ताहरूले पनि र परिवारमा सँगै बसेर खाना खाने, म त आज बाहिर साथीसँगै बाहिर होटेलमा खाएँ भन्ने होइन, परिवारमा घरमा चाहिँ सँगै बसेर ढिलै भए पनि र साँझको खाना चाहिँ अलिक सुपाच्य भोजन खाने भनेको छ र ती कुराहरू गऱ्यो भने हामी चाहिँ धेरै हदसम्म जीवनशैली जन्य कारणले हुने रोगको चाहिँ जोखिमलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। तपाईँले यसो भन्नुहुँदा फास्ट फुड, हजुर जुन फास्ट फुड भनेर एकदम चर्चामा छ र युवा पुस्तादेखि बालबच्चा वृद्ध वयोवृद्धले समेत रुचाइरहेको विषय छ होइन, हजुर तपाईँले भने अनुसार त यो सबै छोड्नुपर्ने भयो होइन, हजुर यसो भन्नुहुँदा तपाईँलाई चाहिँ तपाईँ आफूले कतिको उपभोग गर्नुहुन्छ र तपाईँको जीवनशैलीसँग यो कतिको जोडिएको छ र अन्य व्यक्तिहरू र तपाईँसँग जोडिएका व्यक्तिहरूलाई कसरी फास्ट फुड टाढा राख्न सक् राखिरहनु भएको छ र कसरी राख्न सुझाव दिनुहुन्छ? होइन यस्तो हो के हो भन्दाखेरि तपाईँको कम्पेरिटिभली हामीहरू चाहिँ तुलनात्मक रूपमा कुन खानेकुरामा कसरी खाँदाखेरि चाहिँ हामीलाई केही न केही चाहिँ सजिलो हुन्छ भन्ने किसिमले हामी जानुपर्छ। जस्तै बाहिरी खाना खानुपर्ने बाध्यता छ भने पनि बाहिर रोटी तरकारीहरू खान सकियो होइन, अब विभिन्न किसिमका चाहिँ अब गेडागुडी जुन हुन्छ प्रत्यक्ष चाहिँ खेतबारीबाट चाहिँ ऊ गरेर चाहिँ गेडागुडीहरू खान सकियो होइन, र मासु नै खान परे पनि त्यो रोस्ट टाइपको मासु नखाएर अलिकति चाहिँ त्यो झोलवाला मासु चाहिँ खान सकियो होइन, यस्ता चिजहरू चाहिँ लाई अलिकति चाहिँ केयर गर्नुपर्ने हुन्छ र त्यसले गर्दा केही न केही मिनिमाइज त हामीले गर्न सक्छौँ नि। र चाहिँ फलफुलहरू त हुन्छ होटेलमा पनि चाहिँ फलफुलहरू अथवा चाहिँ मुला काँक्रो जस्ता चिजहरू चाहिँ राम्रोसँग चाहिँ त्यो मागेर खान सकियो होइन, अब अहिले त के छ भन्दा होटेलहरूमा पनि त्यो अलिकति कर्न मकैको चाहिँ जुन हुन्छ होइन मकैलाई हल्का चाहिँ उ गरेर बनाएको त्यस्ता चिजहरू त्यो चोइसमा चाहिँ त्यो कुन कुरा चाहिँ अलिकति कम चाहिँ ऊ हुन्छ, साँझ चाहिँ कम कार्बोहाइड्रेट भएको र कम तेलमा कम तारेको त्यस्ता चिजहरू चाहिँ के छ त चोइसमा, ती कुराहरू त गर्न सकिन्छ नि र सम्भव भएसम्म घरमै त्यो किसिमको चाहिँ खाना खान सकियो भने धेरै राम्रो हुन्छ। अब आयुर्वेद होइन, हजुर पुरानो वेद सबैभन्दा पुरानो वेद होइन, हजुर तर पनि आधुनिकता बढेसँगै हजुर यो बिस्तारै पछि गइरहेछ, हुन त पछिल्लो समय यसका क्रियाकलापहरू बढिरहेछन्, यो प्रति लगाव बढिरहेछ, रुचि बढिरहेछ, यो एक किसिमको एउटा समूह छ आयुर्वेदतर्फ गइरहेछ, तर पनि त्यति धेरै विकास हुन नसकेको र आयुर्वेदलाई झ्याप्पै सबैले सहजै विश्वास गर्न नसकेको अवस्था पनि छ, यो किन भइरहेको छ होला? यस विषयमा म के भन्न चाहन्छु भने यो आयुर्वेद नेपालको एउटा मौलिक चिकित्सा पद्धति हो र जुन हाम्रो यो पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धति हो र विगतका दिनहरूमा आयुर्वेद चाहिँ अलिकति पछाडि पर्नुको कारण के जस्तो लाग्छ भने मलाई जुन एउटा राज्यको चाहिँ प्राथमिकतामा आयुर्वेद पर्न सकेन र नपर्नुको भनेको यो
यो विदेशी शक्ति केन्द्रहरूबाट जुन किसिमको चाहिँ एउटा चाहिँ अङ्ग्रेजी औषधिको दबदबा चाहिँ भयो र त्यतिखेर चाहिँ के भन्दाखेरि सबै चाहिँ स्थानीय तहसम्म आयु के अरे स्वास्थ्यको सञ्जाल त चाहिँ त्यहाँनिर संरचना भयो र आयुर्वेद जनशक्तिको उत्पादन गरेर अब चाहिँ सबै एउटा चाहिँ ग्रामीण स्तरसम्म आयुर्वेदको सेवा चाहिँ अगाडि लाने भन्ने सन्दर्भमा आयुर्वेद स्वास्थ्य नीति 2052 साबिकका सबै 5 गाविसको कुनै एउटा चाहिँ ठाउँमा सेन्टरमा इलाका स्तरमा चाहिँ आयुर्वेद चाहिँ संस्था खोल्ने भन्ने खालको त्यो नीति त बन्यो तर त्यसलाई कार्यान्वयन गर्ने तहमा त्यहाँ चाहिँ पुगेन र अलिकति चाहिँ सरुवा रोगहरूमा बढी चाहिँ ट्याकल चाहिँ एलोपेथिक औषधिले एन्टिबायोटिकहरूले गर्ने हुँदाखेरि त्यो किसिमको चाहिँ आयुर्वेद चाहिँ कम प्राथमिकतामा परेकै हो तर अहिले पछिल्लो अवस्थामा चाहिँ जुन जीवनशैली जन्य रोगको कारणले गर्दाखेरि धेरै मृत्युदरको चाहिँ जुन ग्राफ आयो अगाडि र त्यसले गर्दाखेरि अब यस यो तरिकाबाट गयो भने यसले मात्रै एलोपेथिक चिकित्साले मात्रै चाहिँ स्वास्थ्य चाहिँ राम्रो चाहिँ हुँदैन भन्ने हिसाबले अनि बल्ल आयुर्वेद चाहिँ अलिकति प्राथमिकतामा आउन थालेको हो र तपाईँलाई थाहा नै छ तपाईँको जुन अहिले योगको कुरा धेरै आइरहेछ जनमानसमा यो किन आयो भन्दाखेरि यसको पृष्ठभूमि हजुरलाई थाहै छैन सन् 2014 चाहिँ विश्व समुदायमा यो भारतको चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले युएनमा चाहिँ गएर योगलाई चाहिँ उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ योगको चाहिँ यो हो भनेर बुझाइसकेपछि बल्ल विश्वले चाहिँ 2015 चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालेको है र त्यसको चाहिँ ब्याकग्राउन्ड पृष्ठभूमिमा चाहिँ अब अलिकति चाहिँ पतञ्जलि योगपीठ भनेर रामदेवको चाहिँ जुन डकुमेन्टेसन भयो योगको विषयमा अनुसन्धान भयो त्यसले गर्दाखेरि हो र यो आयुर्वेद पनि पछाडि पर्नु भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ अध्ययन अनुसन्धान को क्षेत्रमा चाहिँ त्यो किसिमको चाहिँ जनशक्तिहरू र त्यो किसिमको चाहिँ एउटा प्राथमिकतामा नपर्नुको कारणले गर्दाखेरि पछाडि परेको तर यो कोरोनाको बेलामा हजुरले देख्नुभयो है धेरै चाहिँ मानिसहरू चाहिँ आयुर्वेद अब भाइरसलाई चाहिँ ऊ गरेर रोग प्रतिरोधी क्षमता बढाउनको लागि अब हाम्रै चाहिँ के भन्दाखेरि भान्सामा भएका चाहिँ के अरे बेसार जुन हल्दी हो होइन दुधमा हल्दी राखेर खाने होइन त्यसपछि गएर चाहिँ गिलोए जस्ता चाहिँ जुन जडीबुटी जुन हुन् हाम्रा ती जडीबुटीहरूको अत्यधिक प्रयोग बढ्न थाल्यो र अलिकति अबको चाहिँ सन्दर्भमा यो आयुर्वेद औषधि पनि चाहिँ यो चाहिँ नसर्ने रोगलाई चाहिँ न्यूनीकरण गर्नमा अत्यन्त भूमिका चाहिँ देखिएको छ र बिस्तारै चाहिँ अलिकति योग र आयुर्वेदलाई चाहिँ अगाडि लाने कुरामा केही न केही सुधार भएको अवस्था छ अहिलेको अवस्था। अब तपाईँले भन्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ एक किसिमले प्रवचन दिइसकेपछि यो अन्तर्राष्ट्रिय रूपमा भयो होइन हजुर तर नेपालमा भएका राजनीतिक दलहरू नेपालमा नेतृत्व गरिरहेका होइन सरकारको पटक पटक नेतृत्व गरिरहने फरक फरक राजनीतिक दलका नेताहरू हुनुहुन्छ होइन हजुर उहाँहरूले विशेष प्राथमिकता राखेर योगको विषयमा आयुर्वेदको विषयमा केही काम गर्नुभएको छ उदाहरणीय कामहरू त्यस्तो अब नेपालमा के छ भन्दाखेरि अलिकति यो के मिलिया छैन मिलिआएको अवस्था मैले पनि देख्दिनँ किन भन्दाखेरि अब यो देशको समृद्धिको लागि चाहिँ जङ्गल जडीबुटी भन्ने कुराहरू त आइरहन्छन् तर पनि यो जडीबुटीलाई सदुपयोग गर्ने किसिमको जडीबुटीलाई चाहिँ भण्डारण गर्ने त्यसलाई चाहिँ गएर चाहिँ राम्रोसँग चाहिँ राख्ने किसिमको अहिलेसम्म त्यस्तो चाहिँ संरचना कहीँ देखिँदैन र अहिले चाहिँ हाम्रा चाहिँ जडीबुटी हिमाली जडीबुटीहरू चाहिँ धेरै खपत चाहिँ इन्डियाले गरिरहेछ र चाहिँ उहाँ उताबाट तयारी औषधिहरू यता चाहिँ हामीले चाहिँ सेवन गरेका छौँ डाबर कम्पनी छ हिमालय कम्पनी छ होइन तर कम्पनी छ ठुला ठुला कम्पनीहरू छन् तिनीहरूले चाहिँ त्यो किसिमको औषधिहरू नेपालमा निर्यात भएका छन् यो चाहिँ नेतृत्व सरकारको नेतृत्व गर्ने मानिसहरूले चाहिँ विशेष चासो नदिँदा चाहिँ नेपालको कच्चा पदार्थ उता गइरहेछ र तयारी सामग्री चाहिँ हामीले प्रयोग गरिरहेछौँ भन्नु खोज्नुभयो होइन यो के छ भन्दाखेरि अब यहाँ पनि उद्योगहरू त खुले तर पनि अब यो ठुलो भोल्युमको अलिकति चाहिँ धेरै लगानी गरेर धेरै किसिमको सबै चाहिँ जडीबुटीहरूलाई यही नै चाहिँ खपत गर्ने भन्ने किसिमको चाहिँ त्यो खालको चाहिँ अवस्था छैन यहाँ
होइन सबै कुरा चाहिँ जडीबुटीहरू उता जाने र उताबाट तयारी औषधिहरू यता आउने खालको त्यो खाताबाट आउँदा यहाँ बने भन्दा सस्तोमा पाइने अवस्था पनि त छ अवस्था पनि छैन र आयुर्वेद औषधि त यो औषधिमा अलिकति नियमन छैन के त्यो खालको छैन औषधि के छ भन्दाखेरि तुलनात्मक रूपमा जाने हो भने आयुर्वेद औषधि चाहिँ उताबाट आउँदा यहाँ बनेका औषधिहरू पनि केही न केही एलोपेथिक औषधिको तुलनामा महँगो भएर आएको छ भनेपछि राज्यले चाहिँ निशुल्क दिए हो निश्चित प्रकारका औषधि त्यो जनताले खायो र चाहिँ किनेर खाने अवस्थामा चाहिँ मानिसले तुलना गर्दाखेरि त यो त यतातिरबाट किनेर खाँदा ठिक थोरै पैसामा मेरो उपचार हुन्छ भन्ने अवस्था छ नेपाली भन्दा भारतीय औषधि भनेपछि विश्वास लाग्ने अवस्था पनि त छ नि जनमानसमा एकदमै स्वदेशी सामग्रीको प्रयोगको कुरा पनि भयो र अब हामी थोरै प्रसङ्ग परिवर्तन गरौँ अहिले अब नेपाली समुदायमा प्राय हिन्दू समुदायका चाडबाडहरू लगातार आइरहेका छन् होइन हिन्दूदेखि अन्य विभिन्न धर्मावलम्बीहरूका होइन अब तिजदेखि छठ पर्वसम्म लगातार चाडपर्वहरू आइरहेका छन् हजुर यी सबै पर्वमा चाहिँ खानपानलाई विशेष प्रोत्साहन गर्ने गरी खानपान गर्ने गरिन्छ यो समयमा समग्र नेपालीहरूले के कुरामा ध्यान दिनु पर्यो र चाडपर्व चाहिँ कसरी मनाउने नखाई मनाउने हो होइन खाने भए कसरी खाने के खाने कसरी व्यवस्थापन गर्ने त्यो कुरा बताइदिनुहोस् यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यो खानेकुरामा हामीले यो चाडपर्व मनाउने खाने रमाइलो गर्ने भन्ने जुन सन्दर्भमा यो अरूको देखासिखी भन्दा पनि आफ्नो स्वास्थ्यलाई विचार गरेर खानुपर्ने हुन्छ किन भन्दाखेरि अहिले यो हाम्रो तिज आइरहेछ नजिकै है अब एक महिना अगाडिदेखि नै दर खाने कार्यक्रमहरू हुन्छन् र यस्ता चिजहरूमा खानेकुरा बनाउँदा स्वादको पछि भन्दा पनि एउटा चाहिँ स्वास्थ्यको पनि चाहिँ विचार गरेर खानेकुराहरू तयार हुनुपर्छ र त्यो किसिमले चाहिँ खानाहरू चाहिँ खानुपर्ने हुन्छ अब मैले अघि पनि भने यो के छ भन्दाखेरि यो बढी चिल्लो अनि बढी तेलमा तारेको यस्ता चिजहरूको चाहिँ अलिकति चाहिँ प्रयोगलाई कम गर्नुपर्ने हुन्छ र यो खानेकुरामा के हुन्छ भन्दाखेरि एकपटक चाहिँ आनन्दपूर्वक खाइयो भने तिन चार घन्टासम्म ठोस खानेकुराहरू खानु हुँदैन है यो किन भन्दा स्वास्थ्यलाई यदि हाम्रो पाचन प्रणाली जुन छ हाम्रो पचाउने छ आज भोजमा आज तन्न चाहिँ खानुपर्छ भन्ने नाममा हामीले चाहिँ गएर शरीरको आफ्नो क्यापासिटी हाम्रो पचाउन सक्ने क्षमतालाई विचार नगरिकन चाहिँ खाइयो भने के हुन्छ भन्दाखेरि आज भोज खायो रमाइलो भयो भोलिबाट चाहिँ फेरि बिरामी हुने अवस्था हुन्छ र त्यसले गर्दाखेरि यी खानपानका कुराहरूमा जुन अघि नै मैले भने दुई भाग अन्न एक भाग पानी तरल पदार्थ र एक भाग चाहिँ हावाको लागि छोड्ने भन्ने कुरा जुन आयुर्वेदको सिद्धान्त हो त्यो अनुसारको चाहिँ खानपान गर्नु पर्यो र खानेकुराहरू एकदम पाकेको हुनु पर्यो धेरै तेल धेरै नुन राखेर चाहिँ पकाइनु भएन होइन भोजमा खाने खानेकुराहरू पनि र यी कुराहरूलाई ध्यान दिँदै र एकचोटि खाइसकेपछि अब तिन चार घन्टा चाहिँ त्यो पच्न समय लाग्छ त्यसले गर्दाखेरि पटक पटक अब एकचोटि खायो त्यसपछि फेरि खायो गर्ने अनि अर्को कुरा के छ भन्दाखेरि खाना खायो त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ नाचगान रमाइलो गर्छौँ खासमा भन्ने हो भने पहिला नाचगान रमाइलो गरेर अनि बल्ल खाना खाएपछि खाना खाँदा बित्तिकै कडा खालको चाहिँ एउटा पसिना आउने गरेर त्यो खालको तुरुन्तै व्यायाम नगर्ने भन्छ हेर्नुहोस् ती कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ र अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ पानी पिउने कुराहरू होइन अब खाना खाइसकेपछि एक घन्टा पछाडिबाट ठिक्क ठिक्क मात्रामा पानी पिइरहँदै जानुपर्ने हुन्छ र यी कुराहरूलाई चाहिँ भोजको सन्दर्भमा खाना खाने सन्दर्भमा यी आफ्नो स्वास्थ्य आफ्नो शरीरको चाहिँ रोग अब अहिले त के छ भने धेरैलाई थाइरोइड छ हेर्नुहोस् है महिला दिदीबहिनीहरूको चाड छ उहाँहरूलाई थाइरोइड छ यो बेलामा चाहिँ तपाईँको गएर चिकन जुन हुन्छ कुखुराको मासु अब यो कस्तो किसिमले चाहिँ कुखुरा हुर्काएर ल्याएको हो त्यो त थाहा हुँदैन र आजकल के देखिन्छ भने दुई महिनाको कुखुरा के 40 दिनको कुखुरा चाहिँ खान लागेको हुन्छ त्यो कसरी भयो त्यो एउटा चल्लो चाहिँ गएर चाहिँ कसरी चाहिँ त्यो मासु भयो कतै चाहिँ गएर दानामा चाहिँ ग्रोथ हर्मोन त राखेन ती कुराहरूलाई पनि ध्यान दिँदै कमभन्दा कम र सकिन्छ भने चाहिँ शाकाहारी खानाहरू लाई अलिक फोकस गरेर भोजमा ती कुराहरूलाई संलग्न गरेर खाने हो र यी कुराहरूलाई खानपिनमा विचार गर्नुपर्ने हुन्छ र
अनि मात्र स्वास्थ्यलाई राम्रो गर्ने र चाहिँ रोग प्रतिरोधी क्षमता बढ्ने खालको अवस्थाहरू रहन्छ. अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ. अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले आम दर्शक महानुभावहरूलाई खास गरिकन हाम्रो जीवनशैली जन्य कारणले गर्दाखेरि हामी चाहिँ विभिन्न रोगको शिकार हुन परिरहेको अवस्था छ. यो कुरालाई गम्भीरतापूर्वक लिँदै हाम्रो खानपान रहनसहनका कुराहरूलाई व्यवस्थित गर्दै अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ. र अहिले हामीले चाहिँ मन्द विष खायौँ भने अब अन्ततोगत्त चाहिँ दुई चार वर्ष पाँच वर्ष पछाडि यसको रिजल्ट देखिन्छ. त्यसले गर्दाखेरि अहिले मलाई ठिक छ भनेर अनि शरीरको चाहिँ एउटा चाहिँ स्वास्थ्यको विचार नगरिकन नखानु होला र चाहिँ उचित समयमा सुत्ने उचित समयमा उठ्ने उचित समयमा खाने कुराहरूलाई चाहिँ अत्यन्त के अरे उच्च प्राथमिकतामा राख्नु होला. र सबभन्दा बढी जसरी मैले पानीको कुरा गरेँ त्यसै गरी निद्राको कुरा पनि अति महत्त्वपूर्ण विषय छ. यदि चाहिँ राम्रोसँग निद्रा परेन भने यसले विभिन्न रोगहरू निम्त्याउँछ. त्यसले गर्दाखेरि उचित समयमा सुत्ने र खानेकुराको चाहिँ एउटा चाहिँ लयबद्धता समयबद्धता रूपमा चाहिँ गयौँ भने सुत्ने समयको समयबद्धता पालना गऱ्यौँ भने हामी स्वस्थ र चाहिँ दीर्घ जीवन जिउन सकिन्छ भन्ने मैले उहाँहरूलाई यो सन्देश दिन चाहन्छु यस टेलिभिजन मार्फत. समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद. धन्यवाद. नमस्कार. उहाँ हुनुहुन्थ्यो रूपन्देहीको मायादेवी गाउँपालिकाका वरिष्ठ कविराज युवराज भण्डारी. आज हामीले अहिलेको बदलिँदो जीवनशैली तथा योगसँग सम्बन्धित विषयमा कुराकानी गऱ्यौँ. आजको लागि बुद्ध राइजको समय सकिएको छ. भोलि पुनः उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्ते.